नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। डाक्टरको कर्म र धर्म कि बिचौलियाको बिजनेस। सरकारी अस्पतालमा जागिर खाने तर आफ्ना निजी क्लिनिकमा बिरामीलाई उपचार गराउन बाध्य बनाउने बिचौलिया डाक्टरहरूको धन्दा साह्रै गन्दा छ। यस्तै धन्दाले कतिपय बिरामीको ज्यानमा समेत खतरा हुने गरेको छ भने कतिले त ज्यान नै गुमाइरहेका छन्। अस्पतालमा हुने यस्ता लापरवाही भएका घटनामा पनि सम्बन्धित डाक्टर तथा अस्पताललाई यो देशमा कुनै कारबाही हुँदैन। बदनामी कमाउने डरले अस्पताल पनि कमजोरी स्वीकार गर्नुभन्दा आर्थिक प्रलोभनमा घटना लुकाउन चाहन्छ। यस्तै लापरवाहीको घटना वीरगन्जबाट प्राप्त भएको छ। वीरगन्जमा सञ्चालित एडभान्स मेडिकेयर अस्पतालका चिकित्सक प्रसुति रोग विशेषज्ञ डाक्टर सलमा बानुको चरम लापरवाहीका कारण एक महिला र बच्चाको ज्यान जोखिममा परेको गुनासो हामीसम्म आएको छ। नारायणी अस्पतालमा कार्यरत डाक्टर सलमा र उनका श्रीमान डाक्टर मेहदी हसन अन्सारीले आफ्नै क्लिनिकका साथै विभिन्न निजी अस्पतालमा पनि काम गर्ने गरेका छन्। प्रसुतिका लागि आउने हरेक महिलाहरूलाई सामान्य तरिकाले प्रसुति नगराएर विभिन्न समस्या देखाउँदै आफ्नो निजी क्लिनिक र निजी अस्पतालमा लगेर शल्यक्रिया गराउने गरेको आरोप उनीहरूमाथि छ। उनीहरूको यस्तै हरकतका कारण अहिले एक महिला र बच्चाको जीवन मरणको दोसाधमा पुगेका छन्। बच्चा र महिला अहिले जीवन मरणको दोसाधमा छन्। आजको कार्यक्रममा यो विशेष रिपोर्ट समावेश गर्नेछौँ। त्यस्तै सडकमा देखिएको लापरवाहीको प्रसङ्ग पनि आजको कार्यक्रममा छ। हुलाकी राजमार्ग अन्तर्गत पर्ने सर्लाहीको मलङ्गवादेखि राजमार्ग जोड्ने नवलपुरसम्मको कालोपत्रे सडक निर्माण सम्पन्न भई हस्तान्तरण नहुँदै भत्किन थालेको गुनासो आएको छ। करिब 51 करोड रुपैयाँमा बन्दै गरेको 26 किलोमिटरको सडक निर्माण सम्पन्न नभई हस्तान्तरण नहुँदै भत्किन उप्किन थालेको छ। 2075 भदौ 30 गते सम्पन्न गर्ने गरी 2 प्याकेजमा सडकको ठेक्का लागेको थियो। सर्लाहीको मलङ्गवादेखि राजमार्ग जोड्ने नवलपुरदेखि गैरसम्म 13 किलोमिटर सडक हिम्न ढुग्न एन्ड थोकर हिरा एन्ड नमिता जेवी तथा गैरदेखि सदरमुकाम मलङ्गवासम्म 13 किलोमिटर सडक रमन आश्रय जेवीले ठेक्का सकार गरेका थिए। तर पटक पटक म्याद थपको उपहार समेत पाएका ठेकेदार कम्पनीहरूले गुणस्तरीय सडक बनाउन सकेका छैनन्, जसका कारण स्थानीयले शास्ति भोग्नु परिरहेको छ। आजको कार्यक्रममा यो विषय पनि समावेश गर्नेछौँ। यस्तै कार्यक्रम कल 24 को भदौ 15 गतेको श्रृङ्खलामा सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकामा झोलुङ्गे पुलको निर्माण योजनामा कामै नगरी रकम निकासा भएको विषय उजागर गरेका थियौँ। कार्यक्रममा यो विषय प्रसारण भएसँगै सोही गाउँपालिकाको अर्को वडामा पनि पुल निर्माण योजनामा काम नै नगरी 16,37,000 रकम निकासा भएको खुलेको छ। यो विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूको गुनासो सुन्दै त्यसको समाधानका लागि सम्बन्धित निकाय समक्ष पहल गर्ने कोसिस हामी गर्नेछौँ। कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक महानुभावहरू, आज पनि विविध विषय सहित कार्यक्रममा उपस्थित छौँ। देशका विभिन्न स्थानबाट हामीलाई आम सर्वसाधारणले गर्नुभएका गुनासोहरू, विशेष गरी हाम्रो 24 हेल्प डेस्कमा दिनुभएको जानकारी र सँगसँगै हाम्रा विभिन्न माध्यमबाट हामीलाई पठाउनु भएका तथ्य प्रमाणहरूका आधारमा रिपोर्ट बनाउँदै र त्यस रिपोर्टलाई प्रसारण गरिसकेपछि सम्बन्धित निकायको जवाबदेहिता लिने क्रम निरन्तर जारी राखेका छौँ। र आज पनि हामीलाई जानकारी प्राप्त भएका विषयमा हामीले त्यसको संवेदनशीलतालाई बुझ्दै रिपोर्ट बनाएका छौँ। ती रिपोर्टहरू प्रसारण गरिसँगै हामी सम्बन्धित निकायको ध्यानाकर्षण गराउने कोसिस गर्नेछौँ। विविध विषयहरू कार्यक्रममा छन् र सँगसँगै तपाईँ दर्शकहरूको बढीभन्दा बढी सहभागिता पनि हामीले कार्यक्रममा खोजिरहेका छौँ। यदि प्रत्यक्ष रूपमा सहभागिता जनाउन चाहनुहुन्छ र आफ्नो गुनासो, समस्या र सँगसँगै समाजमा भइरहेका कुनै पनि व्यथिति, विसङ्गति विरुद्ध खबरदारी गर्न चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9884011037 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ भन्दै आजको पहिलो अनि महत्त्वपूर्ण विषयतर्फ यहाँको ध्यानाकर्षण गराउन चाहन्छु। वीरगन्जमा सञ्चालित एडभान्स मेडिकेयर अस्पतालका चिकित्सक प्रसुति रोग विशेषज्ञ डाक्टर सलमा बानुको चरम लापरवाहीका कारण एकजना महिला र बच्चाको ज्यान जोखिममा परेको गुनासो हामीसम्म आएको छ। पैसा लुट्ने मनसायले गर्भवती महिलालाई दबाब दिई शल्यक्रिया गरी प्रसुति गरेको आरोप समेत खेप्दै आएकी डाक्टर बानुको चरम लापरवाहीका कारण प्रसुति महिला र बच्चा दुवैको अवस्था गम्भीर रहेको बताइएको छ। वीरगन्जबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
कर्मले पटक पटक विवादमा पर्दै आएकी वीरगञ्जमा सञ्चालित एडभान्स मेडिकेयर अस्पतालका चिकित्सक प्रसुति रोग विशेषज्ञ डाक्टर सल्मा बानु पुनः विवादमा तानिएकी छन्। वीरगञ्जको एडभान्स मेडिकेयर अस्पतालमा शल्यक्रिया गरेर बच्चा निकालेको प्रसुति महिलाको स्वास्थ्यमा गम्भीर समस्या आएपछि डाक्टर बानु पुन विवादमा तानिएकी हुन्। पर्साको पोखरिया नगरपालिका निवासी 25 वर्षीय निशा गुप्ताको शल्यक्रिया गरेर बच्चा निकालेपछि निशाको स्वास्थ्यमा समस्या देखिएको छ। डाक्टर बानुको लापरवाहीको कारण निशाको ज्यान जोखिममा परेको श्रीमान श्याम किशोर प्रसादले आरोप लगाएका छन्। शल्यक्रियाको क्रममा पिसाब नली र दिशाको नसा काटिएको सकेको हुन सक्ने सम्मको लापरवाही भएको हुन सक्ने उनको परिवारले बताउँदै आएको छ। निशालाई बच्चा गर्भमा बसेदेखि नै डाक्टर बानुको निगरानीमा चेक जाँच गराउँदै आएकोमा प्रसुति गर्ने बेलामा जबरजस्ती दबाब दिएर शल्यक्रिया गरेको उनका श्रीमान श्याम किशोर बताउँछन्। नर्मल डेलिभरी हुने अवस्था भए पनि डाक्टर बानुले बच्चाले गर्भवती महिलाको पेटमै दिशा खाइसकेको छ र विभिन्न समस्याहरू आउन सक्छ भनेर आफूहरूलाई डराएर शल्यक्रिया गराउन बाध्य बनाएको उनको आरोप छ। फर्स्ट जब प्रेगनेंसी रहल तबे से वहाँ से चेक करावता नहीं तो मतलब सब कुछ नॉर्मल रहे, मतलब सब कुछ नॉर्मल वहाँ के जौन चेक करें सन जौन दवाई दें तौन पानी सन जब बोले तब तो बही नहीं सन। ओकरा बाद में मतलब वहाँ के जब 40 हफ्ता के बाद डिलीवरी होकेला तो वो भी 4-5 दिन कम रहे। पहले मरीज के हल्का बुखार लागल, सू के दिन बुखार लागल, शाम के शनिचर दिन हमने लिए नहीं तो पानी की धारणा कर दे 10-11 बजे धारणा कर दी सर बुखार अथवा तकले ठीक हो गई। गर्भवती महिलालाई शल्यक्रिया गरेर बच्चा निकालेपछि बच्चा स्वस्थ हुनुपर्नेमा अहिले बच्चा र आमा दुवैको अवस्था नाजुक रहेको छ। गत सोमबार राति 11 बजे निशाको शल्यक्रिया मार्फत बच्चा निकालिएको थियो। शल्यक्रिया गरेको एक दिन नबित्दै बच्चा र आमाको स्वास्थ्यमा आएको समस्या अझै पनि सुधार हुन सकेको छैन। बच्चाको अवस्थामा सुधार नभएपछि शुक्रबार नेशनल मेडिकल कलेज रिफर गरियो, तर त्यहाँ पनि उपचार सम्भव नभएपछि सोमबार साँझ उनलाई काठमाडौँ पुर्याइएको छ। डाक्टर बानुको चरम लापरवाहीको कारण आमा र बच्चा दुवैको ज्यान जोखिममा परेको वीरगञ्ज महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष मनोज कलवार बताउँछन्। अब हाम्रो मरीजीको चाहिँ हाम्रो ज्यान जोगाउने हाम्रो कर्तव्य हो। डाक्टर त अपरेसन गर्यो, गल्ती गर्यो उहाँ सल्मा बानुजीले, अब उहाँ अब भागेर हिँडिरहनु भएको छ, तपाईहरुसँग पनि कुरा गर्नुहुन्न भनेपछि हामीसँग कसरी कुरा गर्नुहुन्छ? शल्यक्रिया गरेर निकालेको बच्चाको अवस्था पनि नाजुक छ। आमाको त अवस्था झनै चिन्ताजनक छ। तर पीडितको यो आरोपपछि हाम्रा टिभी जर्नलिस्ट हरिशंकर शर्माले अस्पताल प्रशासन र डाक्टर सल्मा बानुलाई पटक पटक भेट्ने प्रयास गर्दा पनि न प्रशासनले यस विषयमा बोल्न चाह्यो न त डाक्टर बानु नै बोल्न चाहिन्। नारायणी अस्पतालमा कार्यरत डाक्टर सल्मा र उनका श्रीमान डाक्टर मेहदी हसन अन्सारीले आफ्नै क्लिनिकका साथै विभिन्न निजी अस्पतालमा पनि काम गर्ने गरेका छन्। प्रसुतिका लागि आउने हरेक महिलाहरूलाई सामान्य तरिकाले प्रसुति नगराएर विभिन्न समस्या देखाउँदै आफ्नो निजी क्लिनिक र निजी अस्पतालमा लगेर शल्यक्रिया गराउने गरेको बताइएको छ। दर्शक महानुभावहरू, रिपोर्टमा देखिहाल्नुभयो यस किसिमको गम्भीर लापरवाही गरिएको छ र विशेष गरी त्यहाँ केही कमाउ धन्दा चलिरहेको छ र जसका कारण एक महिला र बच्चाको ज्यान अहिले जोखिममा परेको छ र जीवन मरणको दोसादमा ती बच्चा र ती महिला यति बेला रहेकी छन्। उनको श्रीमान हामीसँग जोडिनु भएको छ श्याम किशोर प्रसाद, उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी यसबारे कुराकानी गर्छौँ र अस्पताल प्रशासन र सँगसँगै डाक्टर सल्मा बानुसँग पनि हामी कुराकानी गर्नेछौँ। यद्यपि उहाँहरूको भागाभाग भएको छ। हाम्रा टिभी जर्नलिस्टले पटक पटक उहाँहरूलाई गएर भेट्न खोज्दा उहाँहरू हाम्रो सम्पर्कमा आउनु भएको छैन। उहाँहरूसँग सम्पर्क गर्ने प्रयास हामी गर्नेछौँ। सबैभन्दा पहिले पीडितका श्रीमान श्याम किशोर प्रसाद हाम्रो सम्पर्कमा हुनुहुन्छ। श्यामजी, स्वागत छ यहाँलाई कार्यक्रममा। थ्याङ्क यू सर। हजुर, अब तपाईँहरू थप उपचारका लागि यति बेला काठमाडौँ आउनु भएको भन्ने किसिमको जानकारी हामीलाई प्राप्त भएको छ। अहिले यहाँको श्रीमतीको स्वास्थ्य अवस्था के छ र बच्चाको स्वास्थ्य अवस्था के छ? सबैभन्दा पहिले यो जानकारी गराइदिनुहोस् त। अहिले पनि श्रीमतीको अवस्था धेरै गम्भीर छ। हजुर, त्यहाँ डाक्टरहरूले प्रशासनले उल्टिने ढाक धम्की देखाउने कुरा पनि गरिरहेका थिए। प्रशासनले उपचार गर्नुमा स्वास्थ्यको साथसाथै उहाँहरू चाहिँ ढाक धम्कीको हुन्छ, त्यो हुन्छ, हामी यस्तो गरिरहेछौँ उस्तो गरिरहेछौँ, झन् अरू पनि डाक्टर साहबहरूले नयाँ फोन गरेर उठै धम्की। अहिले तपाईँहरूले काठमाडौँको कुन अस्पतालमा उपचार गराइरहनु भएको छ? हामी चाहिँ काठमाडौँको टिचिङ हस्पिटलमा हुनुहुन्छ। अनि तपाईहरुलाई धाक धम्की यो डर त्रास देखाउने काम चाहिँ कसले गर्यो त? हामीले चाहिँ काठमाडौँको टिचिङ हस्पिटलमा छौँ। टिचिङ हस्पिटलमा छौँ। अनि तपाईहरुलाई धाक धम्की यो डर त्रास देखाउने काम चाहिँ कसले गर्यो त?
त्यो सुन्न सक्यो त्यहाँबाट तान्नुभयो सर। अनि यो उपचारको क्रममा गम्भीर लापरवाही भइसके पछाडि अस्पताल प्रशासनले तपाईँहरूलाई के भनेको छ त? वीरगञ्जको सर। हजुर सुन्दै हुनुहुन्छ? हजुर सर, आवाज अलिक सानो आउँदैछ। अब तपाईँहरूले अस्पतालले जस्तो गम्भीर लापरवाही गरेको उपचारको क्रममा भनेर भनिरहेपछि अस्पताल प्रशासनले के जवाब दिइरहेको छ बताउनुहोस् त। उहाँहरू त हाम्रो सम्पर्कमा त आउनु भएको छैन, तपाईँहरूले चाहिँ के भन्नुभयो? हामीले चाहिँ त्यस्तो किन भयो चाहिँ हाम्रो बिरामीको अवस्था कस्तो छ भनेर भन्दाखेरि उक्तै चाहिँ कसैलाई कुरा गर्न नमान्ने डाक्टर साहबहरूको मलाई मात्र कुरामा लगेर सम्झाउने बुझाउने अनि उल्टै चाहिँ ढाक धम्की देखाउने, यो पहिलादेखि नै छ, यसको हामी सीमा छैनौँ, तपाईँको स्वास्थ्यको समस्या पहिलेदेखि छ त्यो छ भनेर उल्टै चाहिँ पहिलादेखि नै ढाक धम्की चाहिँ देखाइराख्नु भयो। उपचार गर्ने निको पार्ने कुनै किसिमको पनि आश्वासन दिनु भएको छैन। हजुर, अब यो घटना चाहिँ के भएको थियो विशेष गरी यसबारे बताइदिनुहोस् न। डाक्टर बानुले चाहिँ तपाईँहरूलाई के भन्नुभएको थियो? शल्यक्रिया गरेर नै बच्चा निकाल्नुपर्छ भन्ने किसिमको अवस्था किन आयो? अरे यो घटनाबारे अलिकति बताउनुहोस् त, तपाईँलाई के भनिएको थियो? सुरुमा हामी सुरुदेखि नै डाक्टर सल्मा बानुसँग गफ राखेका थियौँ। हजुर, सुरुदेखि नै उहाँले सब नर्मल छ भनेर भनिराख्नु भएको थियो। हजुर, सोमबार बिहान चाहिँ 2 बजेदेखि नै त्यो प्रसव क्रिया सुरु भयो। अनि सिस्टरले भन्दा अवस्था अहिले चाहिँ एक घर मात्र मुख खुलेको छ भनेर भन्नुभयो र हुँदाहुँदै चाहिँ डाक्टर सल्मा बानु आउनुभयो 8 बजेतिर। अनि पुरा बच्चा टिका खाइसकेको छ, मुख फुटिसकेको छ पुरै, अब त अपरेसन गर्नै पर्छ, गरेन भने धेरै गाह्रो हुन्छ, बच्चामा दुवैले बचाउनै गाह्रो हुन्छ भनेर अचानक यो कुराहरू गर्नुभयो। अनि चाहिँ शल्यक्रिया नगर्नमा चाहिँ आमा र बच्चा बस्ने छैनन् भनेर भनेपछि हामी पनि हतारमा चाहिँ अपरेसनै गरिदिनु र कसैले केही नहोस् भन्दा पनि उहाँ चाहिँ अपरेसन गरेपछि केही हुँदैन भनेर भन्नुभयो र अपरेसन गरेपछि अवस्था झन् बिग्रिँदै गइसक्यो। श्याम किशोरजी एकैछिन होल्डमा रहनु होला, हामीले यति बेला वडा अध्यक्षज्यूलाई जोडेका छौँ जो मनोज कलवार हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। वीरगञ्ज महानगरपालिका 9 का वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। अब एक महिला र बच्चामाथि चरम लापरवाही गरियो भन्ने किसिमको रिपोर्ट हामीले प्रसारण गरेका छौँ उपचारको क्रममा। एडभान्स मेडिकेयर अस्पतालका जो चिकित्सक हुनुहुन्छ प्रसुति रोग विशेषज्ञ डाक्टर सल्मा बानु र सँगसँगै अस्पताल प्रशासन पनि अहिले यस विषयमा बोल्न चाहिरहेको छैन। हामीले पटक उहाँहरूलाई सम्पर्क गर्ने प्रयास गऱ्यौँ। हाम्रा टिभी जर्नलिस्ट सोही अस्पताल परिसरमा पुग्नुभयो तर उहाँहरू हामीसँग बोल्न चाहनु भएको छैन। तपाईँ एक जनप्रतिनिधि हुनुहुन्छ, यो घटनालाई लिएर कसरी बुझ्नु भएको छ र के भएको हो यसबारे बताइदिनुहोस् न। यद्यपि तपाईँको बाइट हामीले रिपोर्टमा समावेश गरेका छौँ। कस्तो भयो कि उहाँ पेसेन्ट जुन थियो हजुर, प्रेग्नेन्ट हुँदाखेरि सल्मा बानुजीसँग 9 महिना एकदम ट्रिटमेन्टमा बस्नु भएको हो। हजुर, त्यो बेलासम्म तिमीमा यो फल्ट छ, तिमीमा यो कमजोरी छ, तिमीमा यो रोग छ भन्नुभएको छैन। हजुर, जब त्यो प्रेग्नेन्ट हुने बेलामा सल्मा बानुजीसँग जब त्यो पेसेन्टले सम्पर्क गर्यो त उहाँले एडभान्समै उसलाई एडमिट गर्नुभयो। तर सुत्केरीको भनाइ अनुसार कि त्यो बच्चा नर्मल हुने अवस्थामा थियो, तर उहाँले त्यो बच्चालाई खोइ केले रुईहरूले या प्याडहरूले उहाँले पुस गरेर फेरि भित्र धकेलेर अनि हतारमा अपरेसन गर्नुभयो त्यो सुत्केरीको भनाइ अनुसार। हजुर, र त्यो अपरेसन गर्नुभयो। अपरेसन गर्ने क्रममा हो कि अब त्यो बच्चालाई त्यो पुस गरेर भित्र धकेल्ने क्रममा हो, त्यो भित्रको एउटा दिशा गर्ने नसुल्छ पनि थैलीकोबाट एउटा पाइप हुन्छ, जुन पाइप फुट्यो। फुटेपछि उहाँ जब त्यो बेलासम्म एक्लै आउनुभयो अपरेसन गर्ने बेलासम्म, र अपरेसन गरेको भोलिपल्ट जब उहाँलाई जानकारी भयो कि यहाँ फल्ट भइसक्यो, आफ्नो श्रीमानसँग आउन थाल्नुभयो। र हामीले कुरा गर्न खोज्दाखेरि जब त्यो हामीले देख्यौँ कि हाम्रो श्रीमती घरको महिलाहरूले दिदीबहिनीहरूले देख्यौँ कि यहाँबाट यसरी दिशा बाहिर आउँदो रहेछ भनेर जब थाहा भयो हामीलाई, अनि उहाँहरू चाहिँ हामीसँग पुरै बाहिरको मान्छेसँग, बाहिर के भनौँ मेरो नातिनी हो, मेरो दिदीको छोरीको छोरी, मेरो भान्जीको छोरी हो त्यो नानी, मेरो दिदी, मेरो श्रीमती, मेरो भिनाजु, हामी 3 जना 4 जना जाँदाखेरि उहाँहरूले कहिले हामीसँग कुरा गर्नु भएन। त्यो नानीको श्रीमानसँग कुरा गर्ने, त्यो पनि लगेर भित्र एकचोटि उहाँले भन्नुभयो कि होइन तिम्रो पेसेन्ट हामी जहाँ पनि इलाज गराइदिन्छौँ। भोलिपल्टदेखि कुरा चेन्ज गर्नुभयो। तेरो यो कहाँ पुरानो घाउ हो, यो तेरो यो हामीलाई भित्रबाट अरू केही मतलब छैन यान त्यान गरेर उहाँलाई चाहिँ कन्भिन्स गर्नुभयो। अनि हामी एकदम क्लियर भयौँ कि बच्चामा कुनै फल्ट भयो,
अपरेसन गर्ने बेलामा हजुर हामीले हाम्रो दाजु हुनुहुन्छ काठमाडौँ हुनुहुन्छ अहिले उहाँ जनार्दन छेत्री दाईको व्यवस्थापनमै हुनुहुन्छ उहाँ हस्पिटलको डाक्टर निरजजी हुनुहुन्छ उहाँले पनि त्यो पेसेन्टलाई डाक्टर चाहिँ होइन उहाँ चाहिँ फेरि त्यो बच्चाको डाक्टर होइन तर परिस्थिति ज्वरो सोरो यताउति हुँदाखेरि इन्फेक्सन हुँदाखेरि उहाँ निरजीले पनि देखिदिएको हो। हजुर अब अब तपाईँहरूले यो जस्तो यो केसमा नर्मल डेलिभरी हुने अवस्था भए पनि शल्यक्रिया गरियो भनेर तपाईँहरूको तर्फबाट आरोप आइरहँदा यो मेडिकल टर्म्सबारे तपाईँहरूले बुझ्नु भएको थियो त यो केसमा नर्मल डेलिभरी नै हुने खालको केस हो त तपाईँहरूले बुझ्नु भएको थियो त्यो बच्चाले जुन बच्चा एडमिट छ हामी कसैले पनि हेरे होइन जुन बच्चा एडमिट छ त्यो बच्चाको भनाइअनुसार केसरी कुछ गरेपछि अब त्यो बलजफ्ती पनि भएछ त्यहाँ अब त्यो बच्चाले भन्छ काठमाडौँमै छ त्यो बच्चा अहिले तपाईँको टिचिङ हस्पिटलको 53 नम्बर बेडमा छ हजुरहरूले सम्पर्क गर्नु होला त्यहाँ। हजुर हामीले सम्पर्क गरेका छौँ र उहाँको श्रीमान पनि हाम्रो टेलिफोन सम्पर्कमै हुनुहुन्छ तपाईँको आवाज उहाँले पनि सुनिरहनु भएको छ। हो जब हामी जाने मसँग भिडियो क्लिप पनि छ जब हामी कुरा गर्न गयौँ यहाँ सलमा बानो र उहाँको श्रीमानसँग आप लोग से बात नहीं करेंगे श्री पिङ से बात करेंगे भनेर हामीलाई टाढेर उहाँ गइजानुहुन्थ्यो जहिले पनि। हजुर अब त्यस परिस्थितिमा हामीले कोसँग कुरा गर्ने मैले सम्बन्धित जनार्दन दाई हुनुहुन्थ्यो उहाँसँग कुरा यो यस्तो भयो अब यसको निराकरण के त फल्ट भएको छ भने के भएको छ हामीलाई पनि क्लियर भएन अनि हामीले त्यहाँबाट छुट्टी हामी यहाँ राख्दैनौँ भनेर विवाद भएको दिन मिडियामा पनि आयो। जस्तो अब तपाईँ त एक जनप्रतिनिधि पनि हुनुहुन्छ होइन अब तपाईँहरूले यसका लागि अब के भएको भनेर फाइन्ड आउट गर्नका लागि तपाईँहरूको भूमिका पनि रहन्छ र तपाईँहरूले सक्नु पनि हुन्छ किनभने अहिले स्थानीय सरकार मार्फत धेरै अस्पतालहरू छन्। त्यहाँबाट हस्पिटलमा हामीले वीरगञ्ज हेल्थ केयरमा लग्यौँ त्यहाँ गएका कि यो एकदम तुरन्तै ठिक हुँदैन डाक्टर साहब श्वेता डाक्टर साहब के भन्नुभयो यो पहिले त भिडियोग्राफी गरौँ कि कहाँ छ फल्ट किनभने आँखाले भित्रको कुरा आँखाले देखिँदैन। अब हामीले के त्यो अब भोलि अरू बिग्रेला कि भन्ने हिसाब डरले हामीले काठमाडौँ लिएर गएको। अब तपाईँहरूले केही पहल गर्नु भएन त विशेष गरी अब त्यो अस्पताल प्रशासनले जवाब दिनु पर्ला यस विषयमा नबोले त हुँदैन यसरी पन्छिन त पाइँदैन र सँगसँगै डाक्टर सलमा बानुले पनि यस विषयमा बोल्नु पर्ला तपाईँहरूले दबाब दिन सक्नु भएको छैन? कस्तो हुन्छ पहिले त घरको बच्चा कसरी जोगाउने भन्ने हाम्रो टेन्सन हुन्छ। अहिले त्यो नानीको छोरो नेसनल मेडिकल कलेजमा छ हजुर आइसियुमा छ त्यो बच्चा अब हामी आफ्नो बच्चा इलाज गरौँ कि यो डाक्टरहरूसँग अल्झिन जाउँ समस्या हामीसँग छ। अहिले हाम्रो पुरै परिवार 2 भाग 3 भागमा विभाजित भएको छ। हाम्रो त रिक्वेस्ट के हो डाक्टर साहबहरूलाई कि यस्तो त्रुटि नहोस् उहाँहरूले कसरी हुन्छ त्यस्तो आखिर त हामीले त फिस त सबै तिर्यौँ उहाँहरूको हामीले त तेरो पैसा तिर्दिन भनेको छैनौँ। ठिक छ वडा अध्यक्षजी एकैछिन होल्डमा रहनु होला यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ एडभान्स मेडिकेयर अस्पतालका प्रमुख हुनुहुन्छ प्रशासन प्रमुख भरत पटेल हाम्रो सम्पर्कमा हुनुहुन्छ। भरत सर स्वागत छ यहाँलाई कार्यक्रममा। भरत सरले हाम्रो टेलिफोन काट्नु भएको छ मलाई जानकारी प्राप्त भएअनुसार मलाई एकपटक फेरि टेलिफोन गर्ने प्रयास गर्नुहोला हामी जोड्ने प्रयासमा छौँ। भरत पटेल जो हुनुहुन्छ एडभान्स मेडिकेयर अस्पतालका प्रमुख हुनुहुन्छ प्रशासन प्रमुख उहाँसँग हामी कुराकानी गर्छौँ। एडभान्स मेडिकेयर अस्पतालका प्रमुख उहाँलाई हामी टेलिफोन सम्पर्क मार्फत ल्याउने प्रयास गरिरहेका छौँ र यसको वास्तविकता के हो थप बुझ्ने प्रयास हामी गरिरहेका छौँ र यसबारे अस्पताल प्रशासनले किन बोल्न चाहिरहेको छैन र अस्पताल प्रशासन पीडितहरू समक्ष खुलेर यो घटनाको बारेमा किन बोल्न चाहिरहेको छैन। यद्यपि त्यहाँ वडा अध्यक्षज्यूहरूले पनि प्रयास गर्नुभएको छ के भएको यसको वास्तविकता बाहिर ल्याउनका लागि लापरवाही भएकै हो भने त्यसबारे पनि बोल्नका लागि भनेर उहाँहरूले पटक पटक आग्रह गर्नुभएको छ। यद्यपि हाम्रा टिभी जर्नलिस्ट पनि पीडितहरूको यो गुनासो आइसके पछाडि यसको सत्य तथ्य बुझ्न र अस्पतालको तर्फबाट यसको प्रतिक्रिया के छ भन्ने बुझ्ने हिसाबले हामी त्यहाँ गएका थियौँ। हाम्रा टिभी जर्नलिस्ट जानुभएको थियो तर उहाँलाई पनि भेट्न मानिएन। अस्पताल प्रशासनले यसबारेमा कुनै जवाफ दिन मानेको छैन। यद्यपि अहिले ती महिला र बच्चा जीवन मरणको दोसारमा छिन्। काठमाडौँ स्थित टिचिङ हस्पिटलमा उहाँहरूको उपचार भइरहेको छ। यद्यपि अवस्था गम्भीर रहेको छ भनेर भर्खरै हामीलाई टिचिङ हस्पिटलबाटै उहाँका श्रीमान श्यामकिशोर प्रसादले जानकारी दिनुभएको छ भने वडा अध्यक्षज्यू हाम्रो लाइनमै हुनुहुन्छ। वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? हजुर हजुर। अब उहाँले हाम्रो टेलिफोन पनि काट्नुभयो र अहिले मलाई जानकारी प्राप्त भएअनुसार उहाँले फोन उठाइरहनु भएको छैन। हाम्रो टिमका साथीहरूले जानकारी दिएअनुसार यो अस्पताल प्रशासनको नियत चाहिँ के हुन सक्छ
अनि अब त्यो अस्पताल प्रशासन मेरो दोष छैन, किनभने जनार्दन जी काठमाडौँ हुनुहुन्छ। हजुर सम्बन्धित डाक्टरको बारेमा कसैले दबाब दिएन। त्यो इम्तियाज अन्सारी के नाम हो भाइ, एकजना अधिकृत हुनुहुन्थ्यो अस्पतालको, हजुर उहाँसँग पनि कुरा गरेको हो। भरत पटेल कि भरत के नाम हो उहाँको, उहाँसँग पनि कुरा भएको हो। अरू डाक्टरलाई चाहिँ उहाँहरूले गुप्त ल्याएर के गराउनुहुन्थ्यो। अब त्यो डाक्टरको नाम चाहिँ अब मेरो दिदीलाई थाहा छ, त्यो काठमाडौँमै हुनुहुन्छ उहाँ। हजुर हामीले हाम्रो पेसेन्ट कसरी बच्छ हामीले त्यो प्रयास गरेको हो। हामीले कसैलाई दुःख दिने, कसैलाई आक्षेप लाउने हाम्रो धारणा पनि होइन। हजुर। मेरो पेसेन्टलाई राम्रो उपचार होस् भन्ने मात्रै मेरो धारणा हो सर। हस्, म समय र जानकारीका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु र यो विषयलाई हामी फलोअप गर्नेछौँ र अस्पताल प्रशासन र सँगसँगै डाक्टर सल्मा बानुको आधिकारिक यस विषयमा धारणा लिनका लागि तपाईँहरूले पनि आफ्नो तर्फबाट पहल गर्नुहुनेछ, हामी यही चाहन्छौँ। समय र जानकारीका लागि धन्यवाद सर। हस्। दर्शक महानुभावहरू, हामीले कोसिस गऱ्यौँ यस विषयमा सम्बन्धित निकायको, जसलाई आरोप लागिरहेको छ, सम्बन्धित व्यक्तिहरू उहाँहरूको धारणा के छ त, के भन्नु छ भन्ने विषयमा हामीले उहाँहरूलाई भरपुर प्रयास गरेका छौँ। उहाँहरूको आवाज हामीले सुनाउनका लागि, उहाँहरूको प्रतिक्रिया लिनका लागि, तर कोसिस असफल भइरहेको छ। उहाँहरू बोल्न चाहिरहनु भएको छैन भनेपछि यो घटनाको थप वास्तविकताबारे हामी फलोअप गर्नेछौँ। अहिले काठमाडौँ स्थित टिचिङ हस्पिटलमा बिरामीहरू उपचाररत रहनुभएको छ, बच्चा र महिला, उहाँहरूलाई पनि हामी भेट्नेछौँ र थप वास्तविकता यसबारे आगामी दिनमा फेरि पनि हामी दर्शकहरूलाई देखाउनेछौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हुलाकी राजमार्ग अन्तर्गत पर्ने सर्लाहीको मलङ्गवादेखि राजमार्ग जोड्ने नवलपुरसम्मको कालोपत्रे सडक निर्माण सम्पन्न भई हस्तान्तरण नहुँदै भत्किन थालेको छ। करिब 51 करोड रुपैयाँमा बन्दै गरेको 26 किलोमिटरको सडक निर्माण सम्पन्न भई हस्तान्तरण नहुँदै भत्किन र उप्किन थालेको हो। ठेकेदारले इस्टिमेट गरे अनुसार काम नगरेको र सडकमा गुणस्तरहीन सामग्रीको प्रयोग गरेकाले दर्जनभन्दा बढी ठाउँमा सडक उप्किएको स्थानीयले जानकारी दिएका छन्। कतिपय ठाउँमा त सडक भाँसिएको समेत फेला परेको छ। सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदले पठाएको यो रिपोर्ट हेर्नुहोस्। 2075 भदौ 30 गते सम्पन्न गर्ने गरी 2 प्याकेजमा सडकको ठेक्का लागेको थियो। सर्लाहीको मलङ्गवादेखि राजमार्ग जोड्ने नवलपुरदेखि गैरसम्म 13 किलोमिटर सडक हिमढुङ्ग एन्ड थोकरहिरा एन्ड नमिता जेबी तथा गैरदेखि सदरमुकाम मलङ्गवासम्म 13 किलोमिटर सडक रमन आश्रय जेबीले ठेक्का सकार गरेका थिए। तर समयमै काम सम्पन्न नहुने देखिएपछि हुलाकी राजमार्ग योजना पाएका ठेकेदार कम्पनीहरूले गुणस्तरीय सडक बनाउन सकेका छैनन्। स्लेप कलभर्ट सहितको कालोपत्री सडकको निर्माण कार्य करिब सकिसकेको भए पनि हस्तान्तरण भने नभएको बुझिएको छ। गुणस्तरहीन कार्यले ठाउँ ठाउँमा भएको ठुल्ठुला खाल्डाखुल्डीका कारण दुर्घटनाको जोखिम पनि त्यत्तिकै बढेको स्थानीय बताउँछन्। करिब 12 वर्षदेखि जीर्ण रहेको सडक कालोपत्री हुँदा पनि गुणस्तरहीन बनेको सडकले सुविधा भन्दा शास्ति बढी दिएको स्थानीयको गुनासो छ। 6 महीना न भेले हाईवे बनला कि ढलान से फूट गए, ओहि के कारण से एक्सीडेंट से बहुत ज्यादा आदमी के क्षतिपूर्ति पुग गए। स्थानीय निकाय से कि इतना तक कहे कि जल्दी से जल्दी ये सब सुधार कर देती तो अच्छा रहे कि आदमी कम से कम दुर्घटना से बहुत सेफ रहे। कमिसन को चलखेलले बाटो गुणस्तरहीन बनेको नागरिक समाज सर्लाहीका सचिव शिवचन्द्र चौधरी बताउँछन्। निर्माणाधीन योजनामा अनुगमन र गलत गर्ने ठेकेदार कम्पनीमाथि कारबाही नहुनुले ठेकेदारहरूको मनोमानी बढेको सचिव चौधरीको भनाइ छ। नवलपुरदेखि मलङ्गवा यो भारतीय सीमासम्म जुन रोड बनेको छ त्यो निर्माण पूरा सम्पन्न भए तापनि त्यसको दुरावस्था ठाउँ ठाउँमा बिग्रिने अवस्था विद्यमान छ। उता महिनौदेखि जीर्ण रहेको खाल्डाखुल्डी बनेका सडक पूर्ण ठेकेदार तथा सम्बन्धित निकायले चासो नदेखाएको भन्दै सर्लाहीको मलङ्गवा स्थित माछापुछ्रे ब्याङ्कका कर्मचारी समूहले आफ्नै लगानीमा सडक भएका खाल्डाखुल्डी पुर्ने काम गरिरहेका छन्। हाम्रो साथीहरूलाई र हामीले पनि एक्सिडेन्ट भएर बचेका छौँ र यस्तो कुनै दिन पनि यस्तो थियो कि बाहिरको मान्छेहरूको पनि एक्सिडेन्ट भएको थियो, महिलाहरू पनि झर्नु भएको थियो। उहाँहरूलाई उद्धार गरेर हामी राम्रोसँग मलाई पठाइदिए। तर यो बाटो भएर यस्तो बाटो नवलपुर टु मलङ्गवा यस्तो चल्ने बाटो 24 आवर यहाँ सम्बन्धित कार्यालयहरूबाट सब हिँडेर हुन्छन्। ठुल्ठुला
पनि हिँड्नु सर आजसम्म यो खाल्टोमा कोही सम्बन्धित निकायले ध्यान दिनु भएन। करिब 12 वर्षपछि निर्माण भएको यो सडक 1 वर्ष पनि टिक्न नसकिने गरी बिग्रेपछि राम्रो सडकका लागि फेरि कति वर्ष पो कुर्नुपर्ने हो भन्ने चिन्ताले सर्लाहीवासीलाई सताउन थालेको छ। यसअघि पनि सडक निर्माण गर्न भारतीय ठेकेदार कम्पनीले कालोपत्री गर्न ठेक्का लिए पनि 2 वर्ष समय खर्चेर कामै नगरी छोडेको थियो। 2069 चैतमा तत्कालीन भारतीय राजदूत जयन्त प्रसादले शिलान्यास गरे पनि उक्त ठेकेदार कम्पनीले केही समय काम गरेर सडक अलपत्र छोडेर हिँडेको थियो। पटक पटक ठेक्का लाग्ने तर काम सम्पन्न नहुने हकीकत देखेका स्थानीयले यसपटक कालोपत्री भएको सडक 1 वर्ष पनि नटिक्ने हो कि भन्ने चिन्तामा छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको नवलपुरदेखि मलङ्गवा हुँदै छिमेकी मुलुक भारत बिहारको सिमाना जोड्ने मुख्य सडक पनि यही हो। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्छौँ। सबैभन्दा पहिले नागरिक समाज सर्लाहीका सचिव शिवचन्द्र चौधरी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। चौधरी सर, स्वागत छ यहाँलाई कार्यक्रममा। चौधरी सर, यहाँलाई स्वागत छ कार्यक्रममा। सुन्दै हुनुहुन्छ? दर्शक पनि यति बेला हामीले नागरिक समाज सर्लाहीका सचिव शिवचन्द्र चौधरीलाई टेलिफोन सम्पर्कमा जोडेका छौँ। यद्यपि उहाँले यस विषयमा हाम्रो रिपोर्टमा पनि बोल्नु भएको छ र थप वास्तविकता जान्ने बुझ्ने कोसिस गर्नेछौँ र त्यस पछाडि हामी ठेकेदारसँग पनि कुराकानी गर्नेछौँ। र यति बेला पुनः हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँगको कुराकानी प्रयास गरौँ। शिवचन्द्र चौधरी सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब यो कमिसनको चलखेलले गर्दा बाटो गुणस्तरहीन भयो भनेर तपाईँले भन्नुभयो, के हो यसको वास्तविकता? हजुर, कमिसनको चलखेलका कारण यो बाटो गुणस्तरहीन बन्यो भनेर तपाईँले भन्नुभएको छ र सँगसँगै यो योजनामा गलत गर्ने ठेकेदार कम्पनीमाथि पनि कारबाही हुन सकेन, त्यसकारण सडकको अवस्था यस्तो भयो भनेर तपाईँले भन्नुभएको छ। के हो यसको वास्तविकता? हो यो मलङ्गवा नवलपुरदेखि मलङ्गवा जो एउटा लिङ्क रोड छ, अरू हुलाकी मार्ग पनि छ। हाम्रो अरू जिल्लामा हुलाकी मार्ग निर्माण भइसक्यो, महोत्तरीमा, रौतहटमा, तर हाम्रो 42 किलोमिटर जो सर्लाहीको पूर्वी खण्डदेखि र पश्चिमी बागमतीसम्म हुलाकी पनि अपूर्ण नै छ र त्यसैलाई लिङ्क रोड जोड्ने नयाँ रोड मधुबनी पनि छ र यो नवलपुर मलङ्गवा छ, बोर्डर भारतीय सीमासम्म। त्यो बनाउनलाई बनाएको छ तर यो अधुरो, अब एक ठाउँबाट अर्को एकातिरबाट बन्न सुरु हुन्छ, अर्कोतिरबाट भत्किन सुरु हुन्छ। यही एउटा कन्टबिजोग रहेको छ। गुणस्तरहीन रोड निर्माण गरेको हुन्छ ठेकेदारहरूले र यसको पटक पटक हामीले आवाज उठाउँदा पनि कुनै अब एजेन्सीहरू, कुनै नियमनकारी निकायले हेरचाह पनि गर्दैन र त्यस कारणले मन परी हो। अब ठेकेदारहरूले अब सायद हिजो मैले जानकारी सायद उसको फरछौट पनि अहिलेसम्म भएको छैन, तर अब भत्किन थालेको छ। हुलाकी मार्गको पनि त्यही छ। आन्दोलन गर्दाखेरि केही सुरसार गरेको थियो र फेरि अधुरो छोडेर यतातिर अलि वर्षायाम पनि आएको छ। अब यो पछि फेरि हामी आन्दोलन गर्छौँ। यदि हुलाकी मार्गको बारेमा यदि यो वर्षा खत्म भएपछि यदि निर्माण गरेन भने हामी फेरि आन्दोलन गर्न बाध्य हुन्छौँ। हजुर, अब पटक पटक म्याद थपियो तर गुणस्तरहीन रूपमा सडक बनेको छ भनेर दृश्यले पनि बताइरहेको छ। ठाउँ ठाउँमा खाल्डो परेको छ, 1 महिना नबित्दै हस्तान्तरण नहुँदै भत्किनु भनेको यो दुर्भाग्यपूर्ण हो र यसमा पक्कै पनि केही बदमासी भएको छ भन्ने सहजै अनुमान लगाउन सकिन्छ र तर यसका लागि अनुगमन भएन, निगरानी भएन, यसबारे तपाईँले जानकारी पाउनु भएन? सम्बन्धित निकायले कहिले पनि अनुगमन गरेन? प्रशासनिक स्तरमा अब यो चन्द्रनिगाहपुर सडक डिभिजन कार्यालय हो, उता जनकपुर हो, दुवैको प्रशासन, सांसदहरू, मन्त्रीहरू, यहाँ भएका सभासदहरू, प्रदेश सभाका सदस्यहरू, जिल्ला समन्वयक समितिका मेयरहरूलाई राखेर यो दुवै सडक डिभिजनका इन्जिनियरहरू, सम्बन्धित ठेकेदारहरूलाई राखेर पटक पटक यो ताकिदा गर्ने गरेका छौँ। भने पटक पटक मिटिङहरू भएको छ, तर त्यसपछि फेरि उसको कुरा त हुन्छ तर कार्यान्वयन पक्ष एकदमै कमजोर छ। कुरा गरेर जान्छ, अब यस्तो हुन्छ उस्तो हुन्छ, तर कार्यान्वयन पक्ष कमजोर भएको हुनाले र अब चेक जाँच अस्ति एउटा नारा के अरे नयाँ रोड मधुबनीमा अब कुनै अख्तियारले सायद चेक जाँच गरेको थियो तर मर्मत सम्भार भएको छ। यतातिर अरू रोडमा पनि यो कुनै चेक जाँच भएको छैन, कुनै अनुगमन भएको छैन। त्यस कारणले त्यो अनुगमनको खाँचो रहेको छ र
उसको गुणस्तरहीन रोड माने को खाँचो रहेको माने गुणस्तरहीन रोड नबनाएको कारणले अब रोड यो बन्नुको कुनै अर्थ छैन। यस्ता माने नकाम लाग्ने रोड बनेर के फाइदा। हजुर, अब अहिले ठाउँ ठाउँमा खाल्डाखुल्डी परेका छन्, भत्किन लागेको छ, कालोपत्रे पनि उप्किन लागेको छ भन्ने तपाईँहरूले बताइरहँदा र दृश्यले पनि त्यो बताइरहँदा यो सडक चाहिँ कति समय टिक्ला जस्तो लाग्छ तपाईँलाई? अब यसको लाइफ हुँदैन। अब मलाई प्रावधान के छ भनेर सायद त्यही सम्बन्धित यदि खराब भयो भने खाल्टो खुल्टो परियो भने 2 सालभित्र कति भित्र ठेक यकिन साथ म भन्न सक्दैन, तर सम्बन्धित जल निर्माण कम्पनी जो छ त्यसैबाट गर्न लगाउने भनेर सायद यो प्रावधान हो कि होइन मलाई त्यति पक्का यकिन छैन, तर गर्नुपर्ने सायद यही हो। त्यही ठेकदारहरूले जल निर्माण गरेको छ, उसको यो पिरियडमा चाहे 2 सालभित्र अथवा 3 सालभित्र यो खराब हुन्छ भने उसैसँग त्यो मरम्मत गर्न लगाउने भन्ने पनि प्रावधान छ कि? हजुर, अब तपाईँहरूले यो निर्माण भइरहँदा यहाँ केही न केही गलत भइरहेको छ, गुणस्तरहीन सामग्री प्रयोग भइरहेको छ है भन्ने तपाईँले निर्माण भइरहँदा जानकारी पाउनु भएको थिएन? हो, त्यो नागरिक चेतनाको पनि कमी छ। अब जसको क्षेत्रमा काम भइरहेको छ त्यहाँ वडा अध्यक्ष पनि हुनुहुन्छ, सम्बन्धित मेयर पनि हुनुहुन्छ होला, उपमेयरहरू, स्थानीय निकायका जम्मै प्रतिनिधिहरू, यो हामी नागरिक समाज भएर अलिअलि बेला बखतमा हरेक मिटिङहरूमा फ्रन्टहरूमा सार्वजनिक सुनवाईहरूमा यी कुराहरू हामी उठाउने गरेका छौँ। तर जो दायित्वमा बसेका छन्, जो जसको वडामा अब हरेक 2-3 गाउँपालिका नगरपालिका त बिचमा होला, त्यसको स्थानीय निकायका प्रतिनिधिहरू गैर जिम्मेवार छन्, व्यवस्था गर्छन्, उनीहरूले खोज खबर गर्दैनन् र कमन पिपुलको सामान्य नागरिकको त त्यति चाक हुँदैन, त्यति माने चेतनाको छैन कि मेरो एरियामा काम भइरहेछ, राम्रोसँग सिमेन्ट बनाइरहेको छैन, कालोपत्रो राम्रोसँग गरिरहेको छैन, मात्रा कसरी मिलाइरहेछ, पानी हाल्छ कि हाल्दैन, नाला पनि हुन्छ दुवैतिर, नालाको पनि बस्ती भएको ठाउँमा सडकको दुवै छेउमा सँगैसँगै नाला पनि निर्माण गर्नुपर्ने हुन्छ। त्यो राम्रोसँग त्यसको उ गरिरहेको कि छैन त्यसप्रति आम नागरिकको खासै चासो त्यति चेतनाको कमी भएको हुनाले र स्थानीय निकायका प्रतिनिधिहरू पनि अलि आफ्नै लुट खसोटमा माने संलग्न भएको हुनाले यो आम सरोकारको विषय त्यति मतलब राख्दैन। अब त्यसका लागि नागरिक समाजको महत्त्वपूर्ण भूमिका रहनु पर्यो। तपाईँहरू हुनुहुन्छ, नागरिक समाजले पनि आफ्नो स्थानीय स्तरमा भएका यस्ता व्यतिथि विरुद्ध केही गलत भइरहेको छ भने त्यस विरुद्ध खबरदारी गर्ने काम गर्नु पर्यो। तपाईँहरूले हुन त गर्नुभयो होला। हामीले गरेको कारणले नै अलिकति काम हुन्छ। जहाँ जे भइरहेको छ त्यो हाम्रो यदि आवाज उठाएका यदि नउठाएको भए त्यो पनि हुँदैन थियो। अहिले पनि हजुरको उदाहरणको लागि भनिदिन्छु, अहिले यो नवलपुरदेखि जुन मलङ्गमा सडक खण्ड छ त्यसमा बीच बजारमा यो हाम्रो मलङ्गमा नगरपालिका सबैभन्दा बुढापाका नगरपालिका, नवोदित नगरपालिका, नयाँ नयाँ जो निर्माण हरियौनमा हाइवेमा हेर्नुहोस्, यता लालबन्दी छ, बैलबाँस छ, ईश्वरपुर, यता बरस, ऊ सबको विकास कति छ त्यहाँ। यतातिर सबैभन्दा बुढो नगरपालिका सदरमुकामको त्यसमा मुख्य मार्गको बाटो नै छैन। त्यो नवलपुर ठेकेदारले अब यो तोडफोड गर्न नसकेर यसमा धेरै व्यावसायिक पसलहरू छन्, अब कसरी तोडफोड गरौँ त्यति मापदण्ड हुन्छ, सक्दैनौँ कि त्यो छोडिदिएको व्यवस्था गरेर छोडिदिएको एकदम कुरूप छ। यो मलङ्गमा सदरमुकामको दौरा गर्नुहुन्छ भने त यो कुरूप लाग्छ। यत्रो पुरानो नगरपालिका अहिले बल्ल बल्ल हामीले आवाज उठाएपछि यसलाई शहरी विकासमा सडक विभागबाट काटेर यो 2 किलोमिटर जिल्ला प्रशासन कार्यालय जिल्ला अदालतबाट यो राजश्री सिनेमा हल भन्ने 2 किलोमिटर चाहिँ त्यो नगरवाला जुन छ त्यो ढलाइ रोड सुरु गरेको छ। अलिकति हाफ किलोमिटर भएको छ जिल्ला उत्तर तर्फबाट र अब धेरै पसलहरू यसमा तोड्नु पर्ने हो। अलिक कसैको 2 मिटर जान्छ, कसैको 2 फिट जान्छ। अब त्यो भत्काउने इच्छा शक्तिको अभाव, यो मेयर यहाँ दरिलो भएको भए अब भन्न त भन्छ अब गर्छु, यसमा वर्षायाम आएको थियो, यसलाई मुख्य सडक विभागबाट काटेर अहिले यसलाई शहरी विकासमा रूपान्तरण गराएको छ र अब शहरी विकासले ढलाइ रोड गर्दैछ, छड दिएर फलामेहरू दिएर 8 इन्च 9 इन्चको मोटो। अब यो कालोपत्रोको ठाउँमा यो मलङ्गमा
मूल बाजार भरि त्यसपछि बोर्डरसम्म कालोपत्रो भएको छ। 2 किलोमिटर उता भएको छ, यता करिब 20 किलोमिटर भएको छ। खाली बाजार मुख्य बाजारमा हजुरको हाम्रो बडा कण्ठ बिजोग छ। अब यो भन्नको लागि अब यो बर्सातको मौसम समाप्त हुँदैछ, यसको यदि फेरि काम गरेन भने फेरि हामी आवाज उठाउँछौँ। अब मलाई यो बताइदिनुहोस् कि अहिले ठेकेदार कम्पनीका जो हुनुहुन्छ दुईवटा ठेकेदार कम्पनी हुनुहुन्छ होइन, हिमढोक्न एन्ड थोकर हिरा एन्ड नमिता जेभी एउटा अर्को छ भने त्यसै गरी रमन आश्वे जेभी भन्ने दुईवटा कम्पनीले काम गरिरहेका छन् यो राजमार्ग अन्तर्गतको सडकमा। यी ठेकेदार कम्पनीका सञ्चालकहरू के भन्छन्? उहाँहरूलाई हामीले पटक पटक टेलिफोन सम्पर्क गरिरहेका छौँ तर फोन उठाइरहनु भएको छैन। जो नगेन्द्र शाही हुनुहुन्छ ठेकेदार, तीनजना सर ठेकेदार हुनुहुन्छ। मलाई हजुर यो नागेन्द्र शाह हो, त्यस्तै एउटा यादव सरकार हुन त मूल ठेकेदार अर्कै होला, तर एउटा रमेश पटेल छ, एउटा नन्दलाल श्रेष्ठ भन्ने छ। उसको यो 42 किलोमिटर सडक खण्डमा 14 किलोमिटर यिनीहरूले बाँडफाँड गरेका छन्। तैपनि उनीहरूसँग धेरै इक्विपमेन्टहरू प्रयोग गर्ने मसिनहरू थोरै कमजोर कमर्सल ठेकेदार छन्, क्षमतावान छैनन्। ठेका पेटी कन्ट्र्याक्टमा पनि दिइहाल्छन्। मूल ठेकेदारले पेटी कन्ट्र्याक्टवालालाई साना ठेकेदारले दिने, त्यस कारणले यो काम अधुरो छ। त्यसै कारणले कन्ट्रिबिजोग छ। अब फेरि यो वर्षायामपछि अब मलाई लाग्छ 10-15 दिनपछि यदि गरेन भने त्यसको लागि हामी फेरि नागरिक स्तरबाट विगतमा पनि नारा जुलुस धरना प्रदर्शन गरेका थियौँ सर। हजुर, हस्, म समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु। र तपाईँसँग कुराकानी गरिरहँदा हामीले ठेकेदार जो हुनुहुन्छ नगेन्द्र शाह, उहाँलाई हामीले टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गऱ्यौँ। उहाँहरू हाम्रो सम्पर्कमा आउनुभएको छैन, फोन उठाउनु भएन। खैर, यो विषयलाई हामी फलोअप गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद हजुर, धन्यवाद हजुर। दर्शक महानुभावहरू, यससँग सरोकार राख्ने निकायलाई हामीले टेलिफोन सम्पर्क गर्ने प्रयास गऱ्यौँ तर उहाँहरू हाम्रो सम्पर्कमा आउनुभएको छैन, फोन उठाउनु भएको छैन र यस विषयमा सम्बन्धित निकायको गम्भीर रूपमा ध्यानाकर्षण होस् र आगामी दिनमा यो विषयलाई फेरि पनि फलोअप गर्नेछौँ भन्दै अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। कार्यक्रम कल 24 मा हामीले सप्तरी स्थित तिलाठी कोइलाडी गाउँपालिकामा रहेको जिता खोला झोलुङ्गे पुलको निर्माण योजनामा कामै नगरी निकासा भएको रकम निकासा भएको विषय उजागर गरेका थियौँ। यो विषय उजागर भएसँगै फेरि सोही गाउँपालिकाको अर्को वडामा पनि यस्तै संरचना नै नबनिकन रकम निकासा भएको स्थानीयले जानकारी गराएका छन्। गाउँपालिकाको वडा नम्बर 3 स्थित तिलाठी सखरपुरामा झोलुङ्गे पुल निर्माण योजनामा कामै नगरी लाखौं बजेट निकासा भएको समाचार बाहिरिएसँगै थप एक अर्को झोलुङ्गे पुलमा कामै नगरी पैसा निकासा भएको पाइएको हो। वडा नम्बर 7 मङ्सापुर स्थित रहेको एउटा झोलुङ्गे पुलमा लाखौं बजेट निकासा भएको स्थानीयले जानकारी गराएका छन्। सप्तरीबाट टिभी जर्नलिस्ट सौरभ यादवले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 3 स्थित तिलाठी सकरपुरामा झोलुङ्गे पुल निर्माण योजनामा कामै नगरी लाखौं बजेट निकासा भएको समाचार न्युज 24 को कार्यक्रम कल 24 मा प्रसारण भएसँगै थप एक अर्को झोलुङ्गे पुल निर्माणमा पनि कामै नगरी पैसा निकासा भएको स्थानीयले जानकारी गराएका छन्। वडा नम्बर 7 मङ्सापुर स्थित जिता खोला झोलुङ्गे पुलको निर्माण योजनामा कामै नगरी लाखौं बजेट निकासा भएको पाइएको हो। आर्थिक वर्ष 76-77 मा मङ्सापुरमा झोलुङ्गे पुल निर्माणका लागि कुल 29,19,756 रुपैयाँ छुट्याएको थियो, तर निर्माण नै नगरी 16,37,000 पेस्की निकासा भएको महालेखा परीक्षण प्रतिवेदनमा देखिएपछि रकम हिनामिना भएको पुष्टि भएको हो। एमर उमर करे के लिए लोग को आसानी के लिए ठाम झोलुङ्गे पुल यल रहले उ जैसे अहाँ का सारा बजेट उपभोक्ता समिति मिलकर और शायद कहबे तो अहाँ का एठाम का पदाधिकारी का मिली मतों में वो अहाँ का टोटल के टोटल जैसे मतलब सब अरे समाप्त कर दो। कोई खातिर पुल इतना दिल गेल रहे संसद कोटा से, अब इतना पुल यल रहे तो पुल जैसे से अखनी तक ने तैयारी कल के पैसा सब खा गए। अब इतना देखियो बाटो में लड़े कते लोग के दिक्कत भए रहल छै।
कामै नभएको योजनामा पैसा निकासा भएकाले गाउँपालिकाले भुक्तानी दिएर भ्रष्टाचार गरेको आरोप स्थानीयले लगाए। मङ्सापुरमा झोलङ्गे पुलको नाममा केही काम नभएको देख्दा देख्दै पनि प्रशासकीय अधिकृत र अध्यक्षले रकम भुक्तानी गरेर भ्रष्टाचार गरेको उनीहरूको आरोप छ। झोलङ्गे पुल दिन्छु भनेर पैसा आएको थिएँ, अनि यो पैसा आएको कम्तीमा 1.5 वर्ष भइसकेको छ। अनि पुल बनाउँछु अहिलेसम्म पुल बनाएको छैन। पुल नहुँदा स्थानीयहरूले त्रासपूर्ण अवस्थामा दैनिक जिता खोलाको पानी भएर वारीपारी गर्ने बाध्यता रहेको उनीहरूको भनाइ छ। दर्शकहरू, यही गाउँपालिका स्थित वडा नम्बर 3 तिलाठी सकरापुरमा रहेको झोलङ्गे पुल निर्माणमा कामै नगरी लाखौं बजेट निकासा भएको रिपोर्ट हामीले प्रसारण गरेका थियौं र त्यो रिपोर्ट प्रसारण भएसँगै सम्बन्धित निकायसँग पनि कुराकानी गरेका थियौं र स्थानीयले सोही गाउँपालिकाका स्थानीयले अर्को वडा नम्बर 7 का स्थानीय नागरिकले त्यहाँ पनि झोलङ्गे पुल निर्माणमा कामै नगरी योजनामा रकम निकासा भएको हामीलाई जानकारी गराएसँगै यो रिपोर्ट हामीले प्रसारण गरेका छौं र यससँग सम्बन्धित रहेर हामी सम्बन्धित निकायको ध्यानाकर्षण र जवाबदेहिता लिने प्रयास गरिरहेका छौं। विशेष गरी 29,19,756 रुपैयाँ यो झोलङ्गे पुल निर्माणका लागि छुट्याइएको थियो, तर काम नै नगरिकन 16,37,000 रुपैयाँ पेस्की निकालिएको बारे जानकारी प्राप्त भएको छ र जुन जानकारी महालेखा परीक्षक प्रतिवेदनमा पनि देखिएको स्थिति छ र यो प्रतिवेदनले पनि त्यहाँ देखाएसँगै रकम हिनामिना भएको हो कि भन्ने किसिमको आशंका स्थानीय नागरिकको छ र स्थानीयको यही प्रश्नको जवाब खोज्ने प्रयास हामी कार्यक्रम मार्फत गरिरहेका छौं। वडा नम्बर 7 मङ्सापुर स्थित जेता खोला झोलङ्गे पुल निर्माणको योजना हो, जुन योजना निर्माणका लागि 29,19,756 रुपैयाँ छुट्याइएको थियो, तर त्यसमध्ये 16,37,000 रुपैयाँ पेस्की निकालियो, जबकि काम सम्पन्न भएको छैन। खोला देखिरहनु भएको छ, दृश्यमा खोला देख्नुभयो, तर त्यहाँ पुल बनेको छैन, कामको सुरुवात पनि भएको छैन। यद्यपि रकम भने निकासा भइसकेको अवस्था छ। यसरी राज्य कोषको दोहन भइरहेको छ, जनताले तिरेको करको दुरुपयोग भइरहेको छ। यसबारे हामी थप कुराकानी गर्ने प्रयास गरिरहेका छौं। सबैभन्दा पहिले स्थानीयसँग कुराकानी गर्छौं छोटो, र त्यस पछाडि हामी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौं, किनभने स्थानीय नागरिकले गाउँपालिकाले यो योजनामा भुक्तानी दिएर भ्रष्टाचार गरेको आरोप लगाएका छन् र यसबारे थप कुराकानी गर्ने हाम्रो प्रयास गरिरहेका छौं। र सँगसँगै यो देख्दा देख्दै पनि त्यहाँ प्रशासकीय अधिकृत र गाउँपालिका अध्यक्षले रकम भुक्तानी गरेर भ्रष्टाचार गरेको उनीहरूको आरोप पनि छ। र स्थानीय शिवनाथ यादव हाम्रो सम्पर्कमा हुनुहुन्छ। शिवनाथजी, स्वागत छ यहाँलाई कार्यक्रममा। शिवनाथजी, यहाँलाई स्वागत छ कार्यक्रममा। सुन्दै हुनुहुन्छ? हजुर, अब यो झोलङ्गे पुल निर्माणमा कामै नगरी रकम निकासा गरेको बारे रिपोर्ट प्रसारण गर्यौं, तपाईहरुको जानकारीमा के छ? सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ सर। म त तिलाठी कुलारी गाउँपालिका हजुर सकरपुराबाट शिवनाथ यादव। शिवनाथजी भन्नुस्। के छ 7 नम्बर वार्डमा चाहिँ झोलङ्गे पुल चाहिँ मर्रा इटोलामा यो योजना चाहिँ संघीय सरकार चाहिँ माननीय राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवको सहयोगमा चाहिँ झोलङ्गे पुलको योजना पर्नु भएको थियो। त्यो झोलङ्गे पुलको सर यहाँ चाहिँ किसान, महिला र बढी चाहिँ युवतीहरूलाई आरपार गर्न चाहिँ समस्या नै भइरहेछ। त्यो चाहिँ समस्या हेरेर चाहिँ संघीय सरकारले चाहिँ झोलङ्गे पुल निर्माण गर्नको लागि बजेट छुट्याउनु भएको छ। त्यही बजेट चाहिँ गाउँपालिकामा दिनुभयो। गाउँपालिकाले त्यो झोलङ्गे पुलको उपभोक्ता समिति गठन गरी अनि चाहिँ 2 साल अगाडि चाहिँ त्यो पुलको नाममा चाहिँ लगभग 12,82,000 जति चाहिँ पेस्की दिनुभएको छ। त्यसमा चाहिँ जुन चाहिँ जनसर्वदान पनि काटेको थिएन, त्यो जनसर्वदान मिलाएर पनि 14,82,000 जति चाहिँ त्यसको पेस्की स्वरूप दिनुभएको छ। र अहिलेसम्म त्यो पुलको कुनै किसिमको काम चाहिँ सञ्चालन भएको छैन। अनि विभिन्न किसिमको सञ्चार माध्यममा त्यो समाचार प्रस्तुत भएपछि गाउँपालिका अध्यक्षले हामी 15 दिनभित्र चाहिँ काम सुरु गर्छु र त्यो काम चाहिँ करोना र बाढीको कारणले बाढी र करोनाको महामारीको देखाएर काम सञ्चालन गरेको छैन र कम्पनी दिनुभयो।
तर चाहिँ त्यो कोरोनाको महामारीले गर्दा काम हामी गर्न सकेन भनेर भनिरहेछ। त्यसमा उसले चाहिँ काम गर्न उसको नैतिकता थिएन। यहाँ चाहिँ स्थानीयवासीको भनाइ के छ, गाउँपालिका अध्यक्षले स्वयं काम गर्न जिम्मेवारी लिनुभयो र चाहिँ त्यो गाउँपालिका अध्यक्षले मलाई चाहिँ उपभोक्ता समितिलाई के लिने भनेर तपाईँहरू उ गर्नुहोस्, म चाहिँ आफै काम गर्छु। त्यसमा तालमेल नमिलेको कारणले गर्दा अहिलेसम्म काम चाहिँ सुरु भएको छैन र काम चाहिँ हुने जस्तो लागिरहेको छैन स्थानीयवासीको। तर 2 वर्ष भइसकेका छ, त्यसमा चाहिँ 12 लाख लगभग 13 लाख रुपियाँ जति चाहिँ खर्च अहिले देखाइसकेका छ। त्यो रकम पनि उपभोक्ता समितिको खातामा पनि छ। ठिक छ, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ तिलाठी कोइलाडी गाउँपालिकाका अध्यक्ष सतीश कुमार सिंह हाम्रो सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब हामीले केही दिन अघि पनि कुराकानी गरेका थियौँ र त्यस्तै विषयवस्तुमा आज पनि कुराकानी गर्ने जमर्को यहाँसँग गरिरहेका छौँ। वडा नम्बर 3 मा पनि त्यस्तै समस्या, वडा नम्बर 7 मा पनि त्यस्तै समस्या, झोलुङ्गे पुल निर्माणमा कामै नगरी रकम निकासा। कति नम्बर वडामा? वडा नम्बर 7 र 3 मा सर। हामीले यसअघि पनि कुराकानी गरेका थियौँ यहाँसँग। हजुर हजुर हजुर। यो त वडामा आफ्नो तर्फबाट सबै कुरा राखिदिएको थिएँ त्यहाँ त। यो त हरेक वडामा समस्या देखियो त सर तपाईको? हजुर, सबै अधिकांश वडामा यस्तै समस्या देखिएको रहेछ त। अधिकांश वडा मैले अस्ति नै तपाईँलाई कुरो गर्दाखेरि मैले त्यहाँ भनिदिएको थिएँ वार्ड नम्बर 3 र 7 को मैले तपाईँ 7 को कुरो सोध्नु भएको थियो, मैले 3 र 7 को दुईटैको कुरो राखिदिएको थिएँ कि 3 नम्बरमा चाहिँ उपभोक्ता समिति गठन भयो, त्यहाँ चाहिँ हेल्बिडासको उसबाट चाहिँ होइन यो 100 मिटरको भन्दा ठुलोको ब्रिज हो, यसमा चाहिँ टेन्डर त त्यहाँ हाम्रो टेन्डर लागिसकेको छ, सबै भइसकेको छ, सम्झौता हुन बाँकी छ। अब सम्झौता भए पछाडि त्यहाँ काम हुन्छ। जुन उपभोक्ता समितिमा पैसा गएको थियो त्यो चाहिँ बेरोजु खातामा अस्ति नै जम्मा भएर त्यो पैसा वापस भइसकेको छ त्यो नेपाल सरकारको खातामा। र 7 नम्बरको जहाँसम्म पुलको कुरो हो, त्यो खातामा गएको छ, खाताको रोका छ, त्यो चाहिँ त्यही छ, खातामा रोका भएर त्यो नर्मल भए पछाडि पानी अलिकति कम भए पछाडि काम सुरु हुन्छ र त्यहाँ कम्प्लिट हुन्छ काम। सर, एउटा वडाको समस्याबारे रिपोर्ट प्रसारण गरेसँगै अर्को वडाका नागरिक पनि यस्तै समस्या हाम्रो वडामा पनि छ भनेर हामीले सम्पर्क गरिरहेका छौँ। एकचोटि न्युज हेर्नुहोस्, त्यहाँ मैले नभनेको भए तपाईँ भन्नु होला, मैले अस्ति नै भनिसकेको छु तपाईँको दुईटै वार्डको बारेमा। मैले तपाईँ सोद्धाखेरि मलाई एउटा वार्डको सोध्नु भएको थियो। गाउँपालिकाका हरेक वडामा एउटै किसिमका प्रकृतिका समस्याहरू सर, यो त मिलेन सर। कुनै एउटा ठाउँमा भयो होला प्रकृतिको समस्या छ त्यो भन्नुस् न। हजुर, के एउटै प्रकृतिको समस्या छ सर? झोलुङ्गे पुलको 2वटा वडाका समस्याहरू बारे हामीले तपाईलाई भनिसक्यौँ सर। एकैछिन होल्डमा रहनु होला सर, एकैछिन होल्डमा रहनु होला। तपाईले सर 15 दिनमा अब यो निर्माण सम्पन्न गर्छौ भनेर स्थानीय नागरिकलाई प्रतिबद्धता पनि जनाउनु भएको छ। स्थानीय नागरिक के भने तपाईँलाई चाहिँ त्यो न्युजमा चाहिँ मैले भनेको छु कि नर्मल समय पानी अहिले पानीको हेर्नुहोस् त, त्यहाँ गएर खोलामा काम गर्ने स्थिति वातावरण छ। त्यहाँ काम सुरु हुन बित्तिकै स्ट्रक्चरको काम 15 देखि 20 दिनमा काम सकिन्छ। 15-20 दिनको काम हो त्यहाँ सर। बर्खाको बहाना, कोरोनाको बहाना गर्ने मानिसहरूलाई, गर्ने निकायलाई यो दुईवटै कुराले बहानाले रोकेको छैन सर। म तपाईँलाई स्पष्ट पार्न चाहन्छु। स्थानीय नागरिकको प्रश्न सुन्नुहोस्, म तपाईँलाई एकपटक फेरि पनि प्रत्यक्ष रूपमा सुनाइदिन्छु। हामीसँग शिवनाथ यादवजी जोडिनु भएको छ। शिवनाथजी सुन्दै हुनुहुन्छ? हजुर हजुर, सुनिरहेछु सर। गाउँपालिका अध्यक्षज्यूलाई तपाईँ प्रत्यक्ष रूपमा आफ्नो गुनासो राख्नुहोस् त। यहाँ चाहिँ के छ सर, जुन चाहिँ योजनाको चाहिँ उपभोक्ता समिति गठन भइसकेका छ हजुर, जसको चाहिँ पेशकी रकम पनि दिनु भएको छ, त्यो त्यही योजना कति टेन्डरमा जान्छ सर? तपाईँ पनि त्यो त्यसमा अलिकति बुझिराख्नु भएको छ। स्थानीय स्वच्छ शासन ऐनमा पनि प्रष्ट छ उल्लेख छ सर। उपभोक्ता समिति 1 करोड भन्दा माथिको चाहिँ उपभोक्ता समिति हुँदैन, टेन्डरमा नै जान्छ। त्यही रकमको चाहिँ उपभोक्ता समिति गठन भयो, त्यसको खातामा चाहिँ पेशकी स्वरूप रकम दिनु भएको छ, त्यो काम भएको छैन। त्यो कसरी त्यो जान्छ टेन्डरमा? अध्यक्षज्यू, जनप्रतिनिधिले चाहिँ 5-6 महिनाको समय अवधि तोकिया छ, त्यो 5-6 महिनाभित्रमा त्यो कसरी काम सम्पन्न हुन्छ त? यस्ता कयौँ योजनाहरू तिलाठी कोलाडी गाउँपालिकाको यस्ता किसिमको लतादिङ छ। एउटा मात्र तिलाठी कोलाडी गाउँपालिकामा काम नभएको योजनाको पनि भुक्तानी भएछ। त्यसको शुद्ध प्रमाण चाहिँ स्थानीयमा छ
र त्यसको चाहिँ बाटोघाटो पनि त्यस्तै छ, कामै नगरी भुक्तानी लिएको। तर यही झुलङ्गा पुलको चाहिँ दुईटै वार्डको मानुस वडा नम्बर 3 को 70 लाख अनि चाहिँ वडा नम्बर 7 को चाहिँ 12,82,000 जति हजुर यो चाहिँ पेस्की दिनुभएको छ, पेस्की। अनि 2 वर्षदेखि चाहिँ कोरोना र बाढीको बहाना नै भइरहेछ। 2 वर्षकी काम किन सञ्चालन भएको छैन? सङ्घीय सरकारले चाहिँ दिनुभएको रकम जनताको सहयोग हुन्छ। यहाँ चाहिँ खोला आरी पारीमा किसानहरूलाई पनि सहयोग हुन्छ, त्यसको लागि दिनुभयो नि। उपभोक्ता समितिको तपाईँ पेस्की दिएर चाहिँ 2 वर्ष राख्न त दिनुभएको छैन। त्यो चाहिँ कुन नियत बसले चाहिँ 2 वर्षदेखि त्यसको खातामा पैसा छ? अध्यक्षज्यूले भन्नुहुन्छ 2 वर्षदेखि खातामा छ, हामी चिठी पठाएर त्यसको रोका गर्नुभएको छ। त्यो कुन नियममा छ पैसा दिने उपभोक्ता समितिलाई रोका राख्ने? कुन नियममा छैन? उपभोक्ता समितिमा नेपाल सरकारको नियममा हामीले त्यो सेफ्टीको लागि पैसा दिएर रोका राखेका थियौँ। हामीले न त उपभोक्ता समितिलाई खर्च गर्न दिएको थिएन, काम भए पछाडि उसले चाहिँ रोका नराखेको भए उसले खर्च गर्थ्यो, पेस्की निकाल्थ्यो। हाम्रो पैसा जान बित्तिकै त्यहाँ अफिसबाट रोका गएको छ पैसा, त्यो पनि हेर्नु पर्यो। पैसा खातामा सर रोका तपाईहरुले भएर टेन्डर प्रक्रियामा लगेको यो जुन प्रक्रियामा लग्नु भयो नि यसमाथि पनि स्थानीय नागरिकले प्रश्न उठाइरहेका छन्, बुझ्नुभयो? उपभोक्ता समितिले दिएको बजेट चाहिँ खर्च गर्नुपर्ने हो कि रोका राख्नुको लागि दिनुभएको छ? हाम्रो छिटै अब सम्झौता हुन्छ, हामीले त्यति भन्ने हो, हामी पुल बनाएर दिन्छौँ, चाहे त्यो टेन्डरबाट होस् चाहे उपभोक्ताबाट होस्। सर कहिले दिनुहुन्छ? स्थानीय नागरिकले 2 वर्ष तपाईहरुलाई झेलिसके सर, 2 वर्षसम्म तपाईहरुले रकमै योजना सर सुनिरहेका छन्। सुन्नुहोस्, तपाईँ जुन क्वेसन गर्नुहुन्छ त्यो 2 करोड 78 लाखको ब्रिज हो। एकैचोटि अहिले हामीसँग 50 लाख रुपियाँ छ, 50 लाख रुपियाँमा कम्प्लिट भइहाल्छ। सर तपाईहरुले 70 लाख रुपैयाँ एउटा ओडाको 70 लाख रुपैयाँ कामै नगरी निकासा गर्नुभएको छ। अर्कोतर्फ तपाईहरुले करिब 16,37,000 पेस्की निकासा गर्नुभएको छ। जनताले तिरेको ट्याक्स यति सस्तो छ सर। त्यहाँ 16 लाखको काम भए पछाडि उसलाई चाहिँ फुकुवा पाउँछ उसले। अनि जनताले तपाईहरुबाट गरेको अपेक्षा तपाईहरुले पूरा गर्नु पर्दैन सर। जनताले भोगिरहेको शास्ति तपाईहरुले कम गर्नका लागि समयमा काम गर्नु पर्दैन। त्यसकी रकम निकासा गर्नुभएको छ, केका लागि गर्नुभयो, कुन नियतले गर्नुभयो, यो प्रश्न उठ्दैन सर। नगरेर जनताको काम उपिएरले गर्नुपर्ने कामहरू त्यो नगरेर त्यहाँ भागिरहेको हुन्छ। त्यो जनताको हजारौं जनताको न्यायिक समितिमा काम छ, त्यो हेर्दैन। उता त्यो अनुगमनको हुन्छ, त्यो हेर्दैन। त्यो सोध्नु पर्यो नि त। उहाँ हाम्रो अहिले जुन भन्नुभयो शिवनाथजी, उहाँ हाम्रो उपमेयरजीको श्रीमान हुनुहुन्छ भनेपछि सर यो उपमेयरज्यूसँग पनि तपाईको तालमेल मिलेको छैन हो? अलिकति प्रतिशोध पनि छैन। सुरुदेखि उहाँ चाहिँ बेग्लै बाटोमा हिँड्नुहुन्छ, हामी के गर्ने उहाँलाई? हजुर उहाँलाई उहाँको जिम्मेवारी यसरी विकास हुन्छ, यसरी तपाईहरुले जनता जानुहुन्छ, हामीले के गर्ने त्यसमा? सर तपाईहरु जनप्रतिनिधि आफै लडेर तपाईहरुको झुङ्गाको लडाईले जनताको समृद्धिको कल्पना पूरा हुन्छ सर? अब उहाँको आफ्नो हिसाबले हुन्छ, अनि के गर्ने उहाँको? जहिले पनि हामी सर एकपटक सुन्नु सर, अन्तिममा यो बताइदिनुस्। अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। जहिले पनि तपाईसँग एउटा वडाको यो समस्याबारे र अर्को वडाको यस्तै समस्याबारे जहिले पनि तपाईलाई प्रश्न गरिरहनु पर्ने यो अवस्थाको अन्त्य कहिले हुन्छ सर? यति बताइदिनुस् अन्तिममा सर मलाई। हजुर अब तपाईहरु कहिलेदेखि काम सुरु गर्नुहुन्छ र यो हामीले तपाईलाई सोधिरहनु पर्ने अवस्था अन्त्य कहिले हुन्छ? यता सुन्नुहोस्, हाम्रो एउटा पुल चाहिँ टेन्डर प्रोसेसमा छ। सम्झौता भएपछि कन्ट्र्याक्टरले काम सुरु गर्छ, उसको जति जति पेमेन्ट जाँदै जान्छ उसको पेमेन्ट हामीसँग आउँछ, त्यसको काम हुन्छ। अर्को पुल त्यो नर्मल हुन बित्तिकै त्यो 15 देखि 20 दिनको काम हो। त्यहाँ पानी नर्मल भइसके पछाडि काम सुरु हुन्छ। काम सुरु भएको 15-20 दिनमा त्यो पुल कम्प्लिट हुन्छ। हस्, समय र जानकारीका लागि धन्यवाद। र तपाईहरुको यो जुङ्गाको लडाईका कारण जनताले शास्ति पाइरहेका छन्, यसतर्फ सचेत रहनुहोला। म अनुरोध गर्न चाहन्छु र गम्भीर रूपमा यहाँहरुको ध्यान आकर्षण पनि होस्, यही चाहन्छौँ। र शिवनाथजी म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु र यो विषयलाई फलोअप गर्नेछौँ। दर्शक महानुभावहरू, यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। समाजमा भइरहेका र आफ्नो स्थानीय स्तरमा भएका यस्तै गतिविधिबारे तपाईले रिपोर्ट गर्न सक्नुहुनेछ। हाम्रो 24 हेल्प डेस्क तपाईको समस्या, तपाईका पीडाहरू र तपाईको अन्यायबारेका कुनै पनि किसिमका जिज्ञासाहरू छन् भने ती जिज्ञासाहरू सुन्नका लागि र समाजमा भइरहेका यस्तै व्यथिति, विसङ्गति, भ्रष्टाचार, अनियमितताका विषयहरूबारे उत्खनन गर्नका लागि हामी 24 घण्टा तैनात छौँ। कुनै
विशेष जानकारीहरू गराउनु पर्नेछ भने हाम्रो टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 98015 72424 र एनटिसी अर्थात् भाइबर नम्बर 98848011 037 24 घण्टा तपाईँले सम्पर्क गरेर आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ भन्दै आजका लागि आम सर्वसाधारणलाई जागरुक गराउने र सम्बन्धित निकायलाई थप जवाबदेही बनाउने कार्यक्रम कल 24 बाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।